एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. सुरक्षाको भरपर्दो व्यवस्था गर्न रक्षा मन्त्रालय र मातहतका सबै निकायले प्रधानमन्त्री देउवाको निर्देशन। विकास निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन पनि सुरक्षा जस्तो संवेदनशील विषयलाई उच्च प्राथमिकता दिनुपर्ने स्पष्ट। खाद्य वस्तुका कारणले मृत्यु भएको सम्बन्धमा सबै उद्योगी व्यवसायी दोषी बन्ने कानुनी प्रावधान राख्न नहुने कृषि तथा पशुपन्छी विकास मन्त्री यादवको भनाई। खाद्य वस्तुको परीक्षण निरीक्षण तथा बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने। भारतमा कोरोना संक्रमित 1,49,000 भन्दा बढी, मृतकको संख्या 5 लाख नाग्यो। 2,86,674 कोरोनाबाट मुक्त। महिला भलिबल टोली सहित प्रिन्स दाहाल र प्रशिक्षक अलमुताहिनी पनि सम्मानित। खेलाडीको सुविधा विस्तारको विषयमा आवश्यक व्यवस्था मिलाउन सरकारको पहल गर्ने प्रधानमन्त्री देउवाको आश्वासन। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षाको भरपर्दो व्यवस्था गर्न रक्षा मन्त्रालय र मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। रक्षा मन्त्रालयको कार्यभार समेत सम्हाल्नुभएका प्रधानमन्त्री देउवाले सुरक्षा सुशासन र विकासको पूर्व शर्त भएको उल्लेख गर्दै त्यसको भरपर्दो व्यवस्था गर्न सम्बन्धित सबै मन्त्रालय र निकायलाई निर्देशन दिनुभएको हो। शुक्रबार सिंहदरबार स्थित रक्षा मन्त्रालयको दोस्रो चौमासिक समीक्षा बैठकमा बोल्दै उहाँले विकास निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन पनि सुरक्षा जस्तो संवेदनशील विषयलाई उच्च प्राथमिकता दिनुपर्ने स्पष्ट पार्नु भएको हो। त्यस अवसरमा प्रधानमन्त्री देउवाले चालु आर्थिक वर्षको कार्यक्रम समयमै सम्पन्न गराउन पनि आफ्नो मन्त्रालयलाई सचेत गराउनु भएको रक्षा सचिव किरण राज शर्माले जानकारी दिनुभयो। त्यस अवसरमा नेपाली सेनाले सबलीकरण, आधुनिकीकरण र सैनिक विश्वविद्यालयको स्थापना लगायतका विषयमा पनि छलफल गरिएको रक्षा मन्त्रालयले जनाएको छ। यता रक्षा सचिव शर्माले बैठकमा आएका महत्त्वपूर्ण निर्देशन तथा सुझावलाई आत्मसात गर्दै कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले खाद्यवस्तुका कारणले मृत्यु भएको सम्बन्धमा सबै उद्योगी व्यवसायी दोषी बन्ने कानुनी प्रावधान राख्न नहुने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 को प्रारम्भिक मस्यौदा प्रतिवेदनमाथिको छलफलका क्रममा बोल्दै मन्त्री यादवले खाद्यवस्तुको कारणले कसैको निधन भएमा उत्पादक कम्पनी तथा उद्योगी व्यवसायीलाई मात्रै दोषी देखाउन नहुने धारणा राख्नु भएको हो। नेपालमा कतिपय मृत्यु असन्तुलित खानाको कारण हुने गरेको भन्दै उहाँले खाद्य पदार्थको सेवनका कारण निधन हुँदा उद्योगीलाई अपराधी बनाउने हो भने उद्योग व्यवसाय बन्द गर्नुपर्ने अवस्था आउने उद्योगीहरूको गुनासो रहेको उहाँले बताउनुभयो। यद्यपि उत्पादक कम्पनी उद्योगी व्यवसायले अनुशासनमा राख्न पनि
कारबाही दण्ड सजायको व्यवस्था राखे पनि कडा व्यवस्था राख्न नहुने उहाँले जोड दिनुभएको हो। त्यस्तै मन्त्री यादवले खाद्यवस्तुको परीक्षण निरीक्षण तथा बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने पनि बताउनु भएको छ। मुलुक सङ्घीय संरचनामा रहेको भन्दै उहाँले सङ्घीयताको मूल मर्म अधिकारको बाँडफाँड भएकाले यिनले आवश्यक अधिकारहरू स्थानीय तह र प्रदेशहरूलाई पनि दिनुपर्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय सभा र त्यस अन्तर्गतका समितिहरूको पछिल्लो करिब 4 वर्षीय कार्यकालको समीक्षा गर्दै संसदमा समिति प्रणाली राष्ट्रिय सभा विशेष नामक पुस्तक प्रकाशित गरिएको छ। पुस्तकमा संसद र त्यसका प्रभावकारिताका लागि अमेरिकी काङ्ग्रेस, भारतको माथिल्लो सदन र अस्ट्रेलियाका सदन र संसदीय प्रणालीहरूको अनुगमन समेत समेटिएको छ। शुक्रबार सिंहदरबारमा आयोजित सो पुस्तकको छलफल कार्यक्रममा बोल्दै संसद सचिवालयमा महासचिव भरतराज गौतमले राष्ट्रिय सभा र यसका समितिहरूका कामबारे जानकारी गराउन पुस्तक उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पुस्तकमा राष्ट्रिय सभा र त्यसका समितिहरूमा विधेयकका बारेमा हुने छलफल, समितिका सभापतिहरूको अनुभव र संसदीय समिति प्रणालीबारे विभिन्न देशका अनुभवहरूलाई समेत समेटिएको बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गत दिगो विकास तथा सुशासन समिति, विधान व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति, राष्ट्रिय सरकार तथा समन्वय समितिका रहेका छन् भने संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति संयुक्त समितिको रूपमा रहेका छन्। कोरोना भाइरसको संक्रमणबाट नेपालमा 24 घण्टामा 16 जनाको ज्यान गएको छ। यो सहित कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,794 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 2,526 जनामा संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 11,073 जनाको नमुना परीक्षण गर्दा 2,526 जनामा संक्रमण पुष्टि भएको हो। यसमा व्यक्तिगत रूपमा परीक्षण गरेर इमेल र SMS-बाट पठाएको विवरण पनि समावेश रहेको मन्त्रालयले जनाएको छ। यस्तै थप 8,425 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सहित नेपालमा कोरोनाबाट निको हुनेको संख्या 8,95,886 पुगेको छ। अहिले नेपालमा 56,457 जना कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा थप 5,13,051 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 1,51,63,446 जनाले पूर्ण मात्रा र 1,74,95,494 जनाले कम्तीमा पहिलो मात्रा खोप लगाएका छन्। अतिरिक्त मात्रा खोप लगाउनेको संख्या 5,98,950 पुगेको छ। 3 जना व्यावसायिक साझेदारहरूको हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। मोरङ प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गरेर आर्थिक कारोबारमा विवाद आएपछि हत्या गरेको आरोपमा पक्राउ परेका अनिल कुमार मण्डल सहित 3 जनालाई सार्वजनिक गरेको हो। आरोपीहरूमा सिराहा नगरपालिका 21 सिराहा घर भई काठमाडौँको बलबुखा बस्दै आएका 31 वर्षीय अनिल मण्डल, मोरङको जहदा गाउँपालिका 4 सिसवनी घर भएका अमित शाह भनिने दिनानाथ सोनार र मोरङको धनपालनाथ गाउँपालिकाका कमलपुरका 62 वर्षीय नारिस आलम रहेका छन्। अनिल मण्डलको योजनामा आर्ना साझेदारहरू 48 वर्षीय राजेन्द्र श्रेष्ठ, 32 वर्षीय शम्भु चौधरी र मोहन लिम्बुको हत्या भएको प्रहरीको भनाइ छ। हत्यापछि श्रेष्ठ र चौधरीको शव मोरङको धनपालनाथ गाउँपालिका 7मा उखुबारीमा गाडिएको अवस्थामा भेटिएको थियो। 62 वर्षीय लिम्बुको शव हिजो बिहिबार ललितपुर महानगरपालिका 12 ठेसोमा गाडिएको अवस्थामा भेटेको थियो। मुख्य आरोपीहरू अनिलको जग्गा प्लटिङ र हाइड्रो पावर परियोजनासम्ममा लगानी रहेको प्रहरीको भनाइ छ। कारोबार रकम एकलौटी पार्ने उद्देश्यले साझेदारहरूको हत्या भएको प्रहरीको भनाइ छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा Steel FE 500, FE 500D,
विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. सुरक्षाको भरपर्दो व्यवस्था गर्न रक्षा मन्त्रालयले मातहतका सबै निकायलाई प्रधानमन्त्री देउवाको निर्देशन। विकास निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन पनि सुरक्षा जस्तो संवेदनशील विषयलाई उच्च प्राथमिकता दिनुपर्ने स्पष्ट। खाद्य वस्तुका कारणले मृत्यु भएको सम्बन्धमा सबै उद्योगी व्यवसायी दोषी बन्ने कानुनी प्रावधान राख्न नहुने कृषि तथा पशुपन्छी विकास मन्त्री यादवको भनाई। खाद्य वस्तुको परीक्षण, निरीक्षण तथा बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने। भारतमा कोरोना संक्रमित 1,49,000 भन्दा बढी, मृतकको संख्या 5 लाख नाग्यो। 2,86,674 कोरोनाबाट मुक्त। र महिला भलिबल टोली सहित प्रिन्स दाहाल र प्रशिक्षक अल्मुताइरी पनि सम्मानित। खेलाडीको सुविधा विस्तारको विषयमा आवश्यक व्यवस्था मिलाउन सरकारले पहल गर्ने प्रधानमन्त्री देउवाको आश्वासन। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। सरकारले चितवनका भूमिहीनहरूलाई जग्गा धनी प्रमाणपत्र वितरण गरेको छ। शुक्रबार चितवनको इच्छा कामना गाविस 7 का साबिक जुटपाल्ने गाविस 9 का भूमिविहीनहरूलाई सरकारले गाउँ ब्लक जग्गा धनी प्रमाण पूर्जा वितरण गरेको हो। प्रमाणपत्र वितरण कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले लाल पूर्जा नहुने, राष्ट्रियता विहीन भएर बस्नु परेको अवस्थालाई केन्द्रित गर्दै जग्गा धनी प्रमाणपत्र वितरण गरिएको बताउनुभयो। उहाँले जग्गा धनी प्रमाणपत्र नहुँदा नागरिकता समेत नपाएको र संविधानले दिएको अधिकारको उपभोग समेत गर्न नपाएको बताउनुभयो। मन्त्री श्रेष्ठले यसअघिका सरकारले जग्गा धनीहरूलाई लाल पूर्जा उपलब्ध गराउने काम प्राथमिकतामा नराखे पनि अहिलेको सरकारले जग्गा धनीहरूलाई लाल पूर्जा दिने काम पहिलो प्राथमिकतामा राखेको बताउनुभयो। मन्त्री श्रेष्ठले वास्तविक भूमिहीनहरूलाई अधिकार प्राप्त गर्नबाट वञ्चित गराउन नहुने बताउनुभयो। कार्यक्रममा जग्गा धनीको प्रमाणपत्र पाएकाहरूले खुसी व्यक्त गरेका छन्। अहिलेसम्मको सरकारले आफूलाई नेपाली नागरिक नै नठाने पनि यस सरकारले जग्गा धनी प्रमाणपत्र वितरण गरेर आफ्नो अधिकार दिलाएको बताएका छन्।
लाभग्राहीहरूले कानुनी रूपबाट जग्गाको धनी बनेपछि संविधानले दिएको अधिकार पाउनेमा आशावादी रहेको बताएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। पछिल्लो एक सातामा शेयर बजार मापक नेप्से परिसूचक 106.82 अङ्कले वृद्धि भएको छ। गत साताको बिहीबार अन्तिम कारोबारको दिन नेप्से परिसूचक 151.61 अङ्कले गिरावट आएर 2769.93 अङ्कमा झरेको थियो। यो साता 4 दिन कारोबार भएको नेप्से परिसूचक 2 दिन बजार ओह्रालो लाग्दा 2 दिन भने वृद्धि भएको छ। यो साताको 4 दिनको कारोबारमा नेप्से परिसूचक 106.82 अङ्कले बढेर 2876.74 बिन्दुमा पुगेको छ। अघिल्लो साता 151.61 अङ्कले गिरावट आएको नेप्से परिसूचक यो साता भने 106.82 अङ्कले वृद्धि भएको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक 105.55 अङ्क बढेर 2885.53 बिन्दुमा पुगेको थियो। पछिल्लो एक सातामा नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्तिमा पनि वृद्धि भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा गत 24 घण्टामा कोरोना भाइरसबाट थप 1,49,394 संक्रमित भएको केन्द्रीय स्वास्थ्य र परिवार कल्याण मन्त्रालयले शुक्रबार जानकारी दिएको छ। सोही अवधिमा थप 1,072 को कोरोना संक्रमणका कारण मृत्यु भएपछि भारतमा कोरोना सुरु भएदेखि हालसम्म यस रोगबाट ज्यान गुमाउने व्यक्तिको संख्या 5 लाख नाघेको सो मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार भारतमा कोरोनाका कारण ज्यान गुमाउने व्यक्तिको संख्या 5,55,000 जना पुगेको छ। कोरोना संक्रमणको कारण ज्यान गुमाउने सबभन्दा धेरै महाराष्ट्र राज्यका नागरिक रहेको जनाइएको छ। गएको 24 घण्टामा भारतमा 2,46,674 कोरोनाबाट मुक्त भएका छन्। यो सँगै कोरोना सुरु भए त हालसम्म 4,88,088 जनालाई कोरोना संक्रमण निको भएको छ। कालिका समाचारमा अब खेल समाचार। सरकारले बन्दबन्धु एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपका विजेता राष्ट्रिय महिला भलिबल टोलीलाई शुक्रबार सम्मान र पुरस्कार प्रदान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय महिला भलिबल टोलीका खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई नगदसहित सम्मान गर्नुभएको हो। यो प्रतियोगिता बङ्गलादेशको राजधानी ढाकामा गएको पुष 6 देखि 16 गतेसम्म सञ्चालन भएको थियो। भलिबल टोलीले राष्ट्रको गौरव बढाएको हुँदै सरकारले कदर गर्दै पुरस्कार र सम्मान प्रदान गरेको हो। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले खेलकुद देशको नाम र प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने महत्त्वपूर्ण र प्रभावकारी माध्यम भएको भन्दै खेलाडीको सुविधा विस्तारको विषयमा आवश्यक व्यवस्था मिलाउन सरकारले पहल गर्ने बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री देउवाले विश्व ब्याडमिन्टन महासंघकै पुरुष जुनियर एकलतर्फ विश्व वरियताको शीर्ष स्थानमा पर्न सफल भएका प्रिन्स दाहाललाई पनि बधाई दिनुभयो। फुटबलको क्षेत्रमा नेपाली खेलाडीलाई निरन्तर कुशल प्रशिक्षण दिइरहेका प्रशिक्षक अब्दुल्लाह र अल्मुताइरीलाई पनि उहाँले धन्यवाद दिनुभयो। सरकारले एसियन सेन्ट्रल जोन महिला भलिबलका टोलीका 12 खेलाडीलाई जनही 5 लाख, प्रमुख प्रशिक्षक र प्रशिक्षकलाई 3-3 लाख तथा टोली व्यवस्थापकलाई 2 लाख रुपियाँ प्रदान गरेको छ। सम्मानित हुने खेलाडीमा अरुणा शाही, कप्तान मनिषा कुमारी चौधरी, कामना विष्ट, लक्ष्मी चन्द, उषा भण्डारी, प्रतिमा माली, सलिना श्रेष्ठ, सरस्वती चौधरी, सुनिता खड्का, सफिया पुन, कृपा अधिकारी र शान्ति कुमारी थारू छन्। त्यस्तै सम्मानित हुने अन्यमा टोलीको मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्ट र प्रशिक्षक भरत यादव तथा व्यवस्थापक ज्योति केसी रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कालिका समाचारको साथमा टेस्टी FE 500 FE 500D
विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. सुरक्षाको भरपर्दो व्यवस्था गर्न रक्षा मन्त्रालयले मातहतका सबै निकायले प्रधानमन्त्री देउवाको निर्देशन। विकास निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन पनि सुरक्षा जस्तो संवेदनशील विषयलाई उच्च प्राथमिकता दिनुपर्ने स्पष्ट। खाद्य वस्तुका कारणले मृत्यु भएको सम्बन्धमा सबै उद्योगी व्यवसाय दोषी बन्ने कानुनी प्रावधान राख्न नहुने कृषि तथा पशुपन्छी विकास मन्त्री यादवको भनाई। खाद्य वस्तुको परीक्षण र निरीक्षण तथा बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने। भारतमा कोरोना संक्रमित 1,49,000 बढी, मृतकको संख्या 5 लाख नाग्यो। 2,46,674 कोरोनाबाट मुक्त। र महिला भलिबल टोलीसहित प्रिन्स दाहाल र प्रशिक्षक अलमुताइरी पनि सम्मानित। खेलाडीको सुविधा विस्तारको विषयमा आवश्यक व्यवस्था मिलाउन सरकारले पहल गर्ने प्रधानमन्त्री देउवाको आश्वासन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसटी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।